कोही टाकु काटुवा छन् कोही सत्र हजारका हतियारा छन् अहिले हेर्नुहोस् त राष्ट्रपतिबाट मिना दिएको ककललाई दियो अरे भन्दा जम्मै अपराधीलाई मात्रै दियो यो सरकार अथवा राष्ट्रपति पुष्पकमल दाल अपराधीको चाहिँ मित्र हो कोही जेलमा अपराधी बस्नु हुँदैन त्यही अन्तर्गत उहाँले पाँच सात सय मान्छे चोड्नुभयो अबको परिवर्तन जनतैले ल्याउनुपर्छ त्यसैले जुन दिन हामी आह्वान गर्छौँ हँसिया हुनेहरू हँसिया लिएर उठ खुर्पा हुनेहरू खुर्पा लिएर उठ केही नहुनेहरू आवाज लिएर उठ यो झोला जसले भिर्नु भएको छ झोला त्यो झोला फ्याँकिदिनुहोस् अब अब भोलि नेपाली जनताले झोले भन्दै कुर्छन् यो संविधान अन्तर्गत ठोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस् केपी शर्मा ओली शेरबहादुर र प्रचण्ड भन्दा भ्रष्ट हुन्छ हेर्नुहोस् त पुष्पकमल दाहाललाई बाबुराम भट्टराईले भने होइन पुष्पकमल दाहालले क्यान्टोन्मेन्टमा चौतिस अरब खाए बुढी गण्डकीमा तिनवटा नेताले ती तिन अरब खाए त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ चौतिस र खान पाइन्छ पुष्पकमल दाल आफैले भनेका छन् चितवनमा गएर हामीसित चार पाँच हजार मान्छे मात्रै थिए हामीहरूले तिस हजारको नाम लेखायौँ बाँकी अठार बिस हजारको पैसा खायौँ हरेकले अब को मनपर्छ को मन पर्दैन छोड्दै अब अब देशको लागि भनेर हामी हिँड्यौँ भने यो देशको भविष्य र हाम्रा सन्ततिको भविष्य अरू खराब हुँदै जान्छ कुवाको भ्यागु कुवाको भ्यागुत्वका लागि संसार त्यही कुवा मात्रै हो यी ज्यानमा रा अपराधीलाई बुद्धि भएको पैसा भएको मान्छे आयो भने त विस्थापित गरिदिन्छ अमेरिकाले चाहिँ संसारका बुद्धि आफ्नो देशमा लान्छ हाम्रो देशलाई चाहिँ बुद्धि भएका मान्छेलाई चाहिँ पैसा भएका मान्छेलाई तिमी नेपाल नआ तिमी विदेशी भयौ अब भनेर भन्ने काम चाहिँ यो देश हितको कुरा प्रश्नले पनि यो गलत भएको कारणले यो चाँडोभन्दा चाँडो यो सरकारले नागरिकता दुई हजार त्रिसठीको दफा दस संशोधन गरिदियोस् यो रेभेन्यू पठाउने भने अहिले सरकार टाट पर्छ यिनीहरूले गाडी चढ्न सक्दैनन् चार भट्टजार गर्न सक्दैनन् हामीहरूलाई छयालिस सालदेखि खुल्ठुल्ठुला थोल थोल सपना सा देखाए हाम्रा नेताले पहिले के भने बहुदल भएपछि मात्रै नेपालमा विकास हुन्छ बहुदल नभएको कारणले विकास भएन भने हामीहरूले पत्याइदिउँ त्यसपछि के भने विकास त भएन है त भ्रष्टाचारी हुन् त्यसपछि के भने संविधान सभा चाहियो संविधान सभा नभएको कारणले विकास भएन भने हामीहरूले पत्यायौँ लैजाऊ तिम्रो संविधान सभा देऊ भयो भएन संविधान सभा पछाडि के भने गणतन्त्र चाहियो विकास गर्न खोज्यो राजाले रोकिदिन्छ पैसा जी लाइन स्विटरलैंड आख हमी बेला स्विटरलैंड को पैसा लिया चार बीघा जग्गा चार तोला सुन हमी नेपाली जनता ने पत्याय गणतंत्र भी आयो ते के संघीयता निकस भाई धर्मनिरपेक्ष निकस भोपाल पत्याय तो अच्छा एसिया में सब भाग नेपाल छयालिस सालदेखि हामीलाई ठगे यिनीहरूले अरू जम्मै भयो अब समाजवादले विकास हुन्छ यही होइन नेता यही खड्गौली यही केपिसि क्यारे तपाईँ हेर्नु माधव नेपाल यही प्रचण्ड यही शेरबहादुर त्यसैले मेरो निवेदन गराइ यो संविधान र यो व्यवस्था र यी नेता र पार्टी हुन्जेली नेपाल ने केही पनि हुनेवाला छैन त्रिचालिस खरब राष्ट्र ब्याङ्कबाट ऋण उठाएको छ सरकारले घाटा बजेट चलेको छ यस्तो दयनीय अवस्थामा अब नेपाली जनता जाग्नु पर्यो आठ सय छयासी संसद किन चाहिए या चारवटा सातवटा प्रदेश किन चाहिए आठवटा राष्ट्रपति किन चाहिए आठवटा प्रधानमन्त्री किन चाहिए केही जवाब छैन चा, खाली टुट्नका लागि अपराधी नेतालाई जागिर खुवाउन कुनै बुद्धि छैन यिनीहरू त विदेशमा गएर बेरा काम पनि पाउँदैनन् अहिले हेर्नुहोस् त बजारमा मान्छेले दसैँमा लाएन हिजो खसी काट्ने मान्छेले दुई किलो मासु मात्रै त बुझायो कसका कारणले यिनै नेता कारणले होइन हामीहरूले मौका दिएका होइनौ दुई त्याई दिएका होइनौ नेपालीले कमाएको पैसा सिधै नेपाल ल्याउन पाउँदैन अमेरिकासित एउटा सन्धि गर्नुपर्छ यिनीहरूले यिनीहरू सन्धि किन गर्दैनन् भने यी त बाह्र म एजेन्ट हुन् तो बराबरको तलब यो सरकार अथवा रामक्यामारी झाकिरले दिन मन्जुर गर्नुहोस् म संसारका नेपालीलाई नेपाल ल्याइदिन्छु नागरिकको विरोधी सरकार हो यो हामीहरूले बारम्बार यिनीहरूलाई भन्यौँ हाम्रा कुरा सुनवाई भएन अब म राजनीति गरेँ भने यो एजेन्डा लिएर रा राजनीतिमा जान्छु विदेशमा बस्ने नेपालीलाई दोलो नागरिकता दिनुपर्छ जसको कारणले बुद्धि आउँछ पैसा आउँछ अझ उहाँहरूको जस्तो उहाँहरूका पछाडिको अर्को जेनेरेसन यति बढी काबेल छ अरे नि त मान्छे कक्सफोर्ड अक्सफोर्डमा पढेको छ क्याम्ब्रिजमा पढेको छ त्यो मान्छेलाई जब नेपालमा ल्याउनु यिनीहरूको उद्देश्य चाहिँ के रहेछ भने यी नेताहरूको कुवाको ब्याङ्क भन्छ नि कुवाको भ्यागुतो कुवाको भ्यागुत्वका लागि संसार त्यही कुवा मात्रै हो यी ज्यानमा र अपराधीलाई बुद्धि भएको पैसा भएको मान्छे आयो भने त विस्थापित गरिदिन्छ अनि कोही हाइजाकर गर्छन् कोही टाको काटुवा छन् कोही सत्र हजारका हतियारा छन् अहिले हेर्नुहोस् त राष्ट्रपतिबाट मिनार दिएको ककललाई दियो अरे भन्दा जम्मै अपराधीलाई मात्रै दियो एकदम राम्रो चाल चलन भनेर रा। राष्ट्रपतिले चाहिँ कैद मिना दिएको भोलिपल्ट घर अर्का महिलालाई छप्काइहालेछ मित्र को हुन्छ अपराधीको मित्र अपराधी यो सरकार अथवा राष्ट्रपति पुष्पकमल दाल अपराधीको चाहिँ मित्र हो कोही जेलमा अपराधी बस्नु हुँदैन त्यही अन्तर्गत उहाँले पाँच सात सय मान्छे चोड्नुभयो त्यसैले मेरो निवेदन गराइ यो दोहोरो जुन नेपाली वंशजका नेपालीलाई दोहोरो नागरिकता दिँदा नेपाललाई केही पनि नोक्सान छैन आर्थिक रूपले हामी सम्पन्न हुन्छौँ बुद्धिमानबाट हामी सम्पन्न हुन्छौँ केही क्षमता थियो र न उहाँले पैसा कमाउनु भयो उहाँले पढ्न पढ्न लेख्न पाउ सक्नुभयो जम्मैले त गरेन नि त्यो बुद्धि किन नल्याउने अमेरिकाले चाहिँ संसारका बुद्धि आफ्नो देशमा लान्छ हाम्रो देशलाई चाहिँ बुद्धि भएका मान्छेलाई चाहिँ पैसा भएका मान्छेलाई तिमी नेपाल नआ तिमी विदेशी भयौ अब भनेर भन्ने काम चाहिँ यो देश हितको कुरा प्रश्नले पनि यो गलत भएको कारणले यो चाँडोभन्दा चाँडो यो सरकारले नागरिकता दुई हजार त्रिसठीको दफा दस संशोधन गरिदियोस् त्यही दफा दस हटाउन बित्तिकै समस्या समाधान भइहाल्छ त्यसले नेपाललाई नोक्सान कुनै पनि छैन यो राष्ट्रियतालाई समर्थन गर्छ उहाँहरूको हातबाट यो देशको विरुद्धमा भोट हालिँदैन सरिता गिरी र हृदय स्तरी पार्टीबाट हाल्न सकिन्छ अर्को म एकजना भन्छु राम कार्की माओवादीका उनी भारतीय नागरिक हुन् उनको यहाँ कसैले चर्चा गर्दैनन् उनकी श्रीमती सिक्किमकी तपाईँको चाहिँ के थियो भने मुख्य सचिव थिइन् राम कार्कीकी श्रीमती सिक्किमकी चाहिँ तपाईँको सरकारको प्रान्त सरकारको सचिव हुन् उनी अब ऊ ठुलो न राजनीतिज्ञ भएर बसिया छ तर हाम्रा वंशजका मान्छे जो यो देशलाई यो अवस्थामा पुर्याए रेबिडेन्स पठाए यो रेमिडेन्स पठाउने भने अहिले सरकार टाट पर्छ यिनीहरूले गाडी चढ्न सक्दैनन् भ्रष्टाचार गर्न सक्दैनन् त्यसलाई चाहिँ गैर नागरिक बनाउनु यो देशको अहित छ म अलिकति अब राजनीतिका कुरा गर्छु हामीहरूलाई छयालिस सालदेखि खुल्ठुल्ठुला सपना देखाए हाम्रा नेताले पहिले के भने बहुदल भएपछि मात्रै नेपालमा विकास हुन्छ बहुदल नभएको कारणले विकास भएन भने हामीले पत्याइदिउँ बहुदल आयो त्यसपछि के भने विकास त भएन है त भ्रष्टाचारी हुन् त्यसपछि के भने संविधान सभा चाहियो संविधान सभा नभएको कारणले विकास भएन भने हामीले पत्यायौँ लैजाउ संविधान सभा देऊ भयो भएन संविधान सभा पछाडि के भने गणतन्त्र चाहियो विकास गर्न खोज्यो राजाले रोकिदिन्छ पैसा जति लगाएर स्विजरल्यान्ड राखो हामी बेला स्विजरल्यान्डको पैसा ल्याएर चार बिघा जग्गा र चाहिँ चार तोला सुनिदिन्छौँ भने हामी नेपाली जनताले पत्यायौँ गणतन्त्र पनि आयो त्यसपछि के भने सङ्घीयता नभएको कारणले विकास भएन भने धर्मनिरपेक्ष नभएको कारणले विकास भएन भने तँ पनि पत्यायौँ तँ पनि दिउँ अहिले के भन्छ त एसियामा सबभन्दा गरिब मुलुक नेपाल छयालिस सालदेखि हामीहरूलाई ठगे यिनीहरूले एक एकवटा झुक्याए अहिले अर्को झुक्क्याउने एउटा भाष्य आइरहेको छ समाजवाद अरू जम्मै भयो अब समाजवादले विकास हुन्छ यही होइन नेता ए खडौली यही के केपी के अरे तपाईँ माधव नेपाल यही प्रचण्ड यही शेरबहादुर को छ नेता को सरकारमा जान बाँकी छ त्यसैले मेरो निवेदन गराइदियो भने यो संविधानमा समस्या छ यो संविधान हुन्जेली यो संविधान अन्तर्गत थोरीमा जन्मेका रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस् केपी शर्मा ओली शेरबहादुर र प्रचण्डभन्दा भ्रष्ट हुन्छ किन यो भ्रष्टाचार गर्नका लागि बनाएको संविधान हो यो भ्रष्टाचारलाई कारबाही हुँदैन अपराधी जेल बस्नु पर्दैन हेर्नुहोस् त पुष्पकमल दाहाललाई बाबुराम भट्टराईले भने होइन पुष्पकमल दाहालले क्यान्टोन्मेन्टमा चौतिस अरब खाए बुढी गण्डकीमा तिन नेताले ती तिन अरब खाए त्यो कारणले म यो पार्टीमा बस्न सकिनँ अहिले पनि तपाईँ सामाजिक सञ्जालमा त्यो भाषण सुन्न पाउनुहुन्छ खोइ कारवाही भएको कारवाही चौतिसवटा खान पाइन्छ पुष्पकमल दाल आफैले भनेका छन् चितवनमा गएर हामीसित चार पाँच हजार मान्छे मात्रै थिए हामीहरूले तिस हजारको नाम लेखायौँ बाँकी अठार बिस हजारको पैसा खायौँ त्यही हो भ्रष्टाचार त्यसैले मेरो निवेदन गराइ यो संविधान र यो व्यवस्था र यी नेता र पार्टी हुन्जेली नेपाल केही पनि हुनेवाला छैन अरू दिन यो देशको अवस्था योभन्दा खराब हुँदै जान्छ अब मुङसिरदेखि सेनाले प्रहरीले र निजामतीले तलब खान पाउँदैनन् अहिले राष्ट्र ऋण उठाएर तपाईँको चाहिँ खुवाइराखेका छ चा। त्रिचालिस खरब राष्ट्र ब्याङ्कबाट ऋण उठाएको छ सरकारले घाटा बजेट चलेको छ यस्तो दयनीय अवस्थामा अब नेपाली जनता जाग्नु पर्यो यो देश जोगाउनलाई जाग्नु पर्यो होइन भने तपाईँ हाम्रा छोरा नातिले नेपाली भन्न पाउँदैनन् हामी नेपाली भन्न पाउँदैनौँ अब देश जोगाउनु पर्छ हामीले त्यसैले मेरो अनुरोध गराइ यो संविधानको भुलबुलयामा नपरौँ आठ सय छयासी संसद किन चाहिए या चारवटा सातवटा प्रदेश किन चाहिए आठवटा राष्ट्रपति किन चाहिए आठवटा प्रधानमन्त्री किन चाहिए केही जवाब छ छैन खाली टुट्नका लागि अपराधी नेतालाई जागिर खुवाउन कुनै बुद्धि छैन यिनीहरू त विदेशमा गएर बेरा काम पनि पाउँदैनन् किनभने यिनीहरू त अपराधमा सामेल छन् त्यसैले मेरो अनुरोध गराइ हरेक दस वर्षमा नेपालमा जुन परिवर्तनको इतिहास छ अब बहत्तरबाट संविधान झाड नौ वर्ष पुगो अब जुन परिवर्तनको सङ्केत देखिएको छ त्यो परिवर्तनको सङ्केतमा हामी एक भएर हरेक लेभल को मन पर्च को मन पर्दन चढ़ अब देश को लगी भर हम हिड़ा यो देश को भविष्य रामा भविष्य अरु खराब हो नुस्ता बजार मनोज दस मना हिजो खसी काटने माने दुई किलो मसू मुझाओ कस का कारण इन नेता कारण हमीर मौका दियानौ दुई दईद हो सरकार में पुर्यादनौ अब योभन्दा बाँकी के बाँकी छ त छैन अब यो चाहिँ अन्तिम बिन्दु भएको कारणले म सम्पूर्ण देशवासीलाई के निवेदन गर्छु भने सायद एउटा आन्दोलनको परिस्थिति बन्दैछ राष्ट्र र अन्तर्राष्ट्रिय परिस्थिति पनि अनुकूल छ तर अबको परिवर्तन जनतैले ल्याउनुपर्छ त्यसैले जुन दिन हामी आह्वान गर्छौँ आफआफ्नु आप घरबाट निस्किनुहोस् पहिले कम्युनिस्टहरूको एउटा गीत थिए हँसिया हुनेहरू हँसिया लिएर उठ खुर्प होने खुर्पा ली उठ आवाज़ नवाज लठ अब तेस भेन भी यो देश समाप्त को क्रम में जाने हु जनता सचेत होद का झोला ज जसले भिर्न भग झोला तो झोला फैंक दब अब भोलि नेपाली जनता ने झोले भूर्स होनआरएन में आईपुगन झोले अलिकति एनआरएन को कुरू कर टूंग्या यो संविधान र कानुनले चाहिँ पहिले नेपाली नागरिक भएको अनि विदेशीमा नागरिकता लिएको मान्छे त एनआरएन हुन पाउँछ यी अहिले जो जो एनआरएनवाला छन् नि जोसित विदेशी नागरिकता छैन त्यो एनआरएनले हुनै पाउँदैन बरु तपाईँहरू योगेन्द्रजी अथवा हाम्रो कृष्ण खदिओाजी जोसित पहिले नेपाली थियो अहिले विदेशी नागरिकता छ त्यो मान्छेको सङ्गठित हुनुहोस् अब यो आन्दोलन विदेशबाट पनि गर्नुपर्छ होइन भने नेपाल पनि सिद्धि आउँछन् नेपाली पनि सिद्धि आउँछन् यिनीहरूले त्यसैले म संसारभरका नेपाली मलाई एउटै अस्ति अमेरिकाको एकजना टङ्का ढकालले फोन गर्नुभयो उनी माइको माइक्रोसफ्टमा काम गर्नुहुँदो रहेछ अब उनी अवकाशको स्टेजमा रहेछन् उनी के भन्छन् भने मेरो अवकाशको पैसा म नेपाल ल्याउन ने पाउँदिनँ त्यो पैसा मैले भारतको ब्याङ्कमा खाता खोल्नुपर्छ त्यो डलर चाहिँ भारतले खान्छ अनि नेपालमा भारू मात्रै म लिएर आउन पाउँछु यहाँ हाम्रो सरकारका मान्छेलाई भनिदिनु पर्यो तपाईँले यहाँ पनि विभिन्न मान्छे सोडिनु आगले गए हामीहरूले भन्यौँ कसैले प्रश्न उठाएन किन यो काम गर्दैछन् यिनीहरू भने नेपालीले कमाएको पैसा सिधै नेपाल ल्याउन पाउँदैन अमेरिकासित एउटा सन्धि गर्नुपर्छ यिनीहरूले यिनीहरू सन्धि किन गर्दैनन् भने यी त बारमुदीका एजेन्ट हुन् नेपालीले डलर कमाउँछ त्यो डलरको फाइदा चाहिँ भारतले खान्छ हेर्नुहोस् त देशको अवस्था यस्तो छ र अहिले जति संसारमा नेपालीले काम गरेका छन् त्यो बराबरको तलब यो सरकार अथवा रामकामारी झाँक्रले दिन मन्जुर गर्नुहोस् म संसारका नेपालीलाई नेपाल ल्याइदिन्छु ग्यारेन्टी गर्नु पऱ्यो नि त बेलायतमा जापानमा अमेरिकामा कमाएको तलब नेपालमा दिन तयार हुनुपर्छ र अहिले ने संसारभरका नेपाली के भन्दा रहेछन् भने हाम्रो आइटीलाई नेपालमा ट्याक्स फ्री गरिदेऊ हामी संसारका आइटीवाला मान्छे नेपालमा आएर संसारबाट पैसा कमाएर ल्याउँछौँ तर यहाँ पहिले त ट्याक्स लाग्छ दोस्रो काम गर्न दिँदैन विभिन्न कारणले गर्दाखेरि हामी नेपालमै आउन सक्दैनौँ यो सरकारकै चाहिँ हाम्रो चाहिँ नागरिकको विरोधी सरकार हो यो हामीहरूले हु। बारम्बार यिनीहरूलाई भन्यौँ हाम्रा कुरा सुनवाई भएन तपाईँहरू यो कुरो भनिदिनुहोस् भनेर संसारका मान्छेले मलाई अहिले सम्पर्क गरिराखेका छन् त्यसैले विदेशमा बस्ने नेपालीलाई पनि म के भन्न चाहन्छु भने यसलाई हामी अब राजनीतिक एजेन्डा बनाएर लिएर जानुपर्छ जबसम्म राजनीतिक एजेन्डा बन्दैन तबसम्म तपाईँहरूको समस्या समाधान हुँदैन तपाईँहरू विदेशबाट सहयोग गर्नुहोस् हामी यहाँबाट गर्छौँ यो देश जोगाउने जिम्मा तपाईँहरूको पनि हो हाम्रो पनि हो र आज जुन पत्रकार आइदिनु आइदिनुभयो पत्रकारलाई धन्यवाद दिँदै केही प्रश्न तपाईँहरूका छन् भने म उत्तर दिन्छु हजुर एनआरएनसँगको अहिलेको नेतृत्वको विषयलाई लिएर त हामी खासै म व्यक्तिगत रूपमा टिका टिप्पणी गर्न चाहन्न है किन भन्दाखेरि हामी नेपालमा बसिरहेछौँ उहाँहरू चाहिँ बाहिरबाट आएर ऊ गर्नुभयो महाधिवेशन गर्नुभयो तर के चाहिँ हामीले सुन्ने कुरा हामीले के चाहिँ सुन्यौँ भने जुन रिजल्ट आयो त्यो रिजल्टमा जुन चाहिँ टेक्निकल त्रुटि थियो त्यो टेक्निकल त्रुटिका कारणले एक एकाध मान्छे जितेकोले हार्ने र एकाध चाहिँ नि जितेकोले के अरे हारेकोले जित्ने अवस्था सृजना भएको छ भन्ने कुरासम्म सुनियो अब त्यो टेक्निकल मिस्टेकको कुरा भयो कुनै व्यक्ति विशेषलाई अथवा कुनै समुदायलाई सङ्घ संस्थालाई ला होइन लान्छना लगाइहाल्नु पनि जायज नहोला त्यसो हुनाले त्यो टेक्निकल समस्या आ, को चाहिँ समग्र समष्टिगत इन्भेस्टिगेसनको जिम्मा सिबिआईले लिएको हुनाले उनीहरूले चाहिँ यो राष्ट्रिय अनुसन्धान के अरे विभागले लिएको हुनाले उहाँहरूले एक अथवा दुई हप्ता स चौध अथवा सत्र दिन कति छ त्यस त्यसबिचमा छानबिन गरेर सत्य तथ्यलाई बाहिर नल्याउने बेलासम्मलाई अरू कमेन्ट गर्न मिलेन र जुन ढङ्गबाट अब अधिवेशन भयो व्यक्तित्वहरूले चुनावमा अब सामान्यतया होइन जित्नेले अथवा हार्नेले आफ्ना चाहिँ उन्माद अथवा चाहिँ नि बढी असन्तुष्टि देखाउने हाम्रो नेपालीहरूको प्रचलन हो त्यस हुनाले अब होइन सही ढङ्गबाट न्यायचित ढङ्गबाट प्रजातान्त्रिक तरिकाबाट चुनाव भएर आ, जुन समूह चाहिँ विजय भएको छ उहाँहरूलाई त्यो शुभकामना नै छ र जसले हार्नु भएको छ उहाँहरूले अर्कोचोटि प्रयास गर्नुभयो भने उहाँहरूले पनि जित्नुहुन्छ अब त्यो विन विन सिचुएसनमा एनआरएनलाई समष्टिगत रूपमा एक ढिक्का बनाएर लिएर जानुपर्छ र मैले अहिले सुरुमा जुन कुरा राखेको थिएँ कि एनआरएनलाई एउटा पार्टीको सङ्गठनको चाहिँ भनौँ न काङ्ग्रेसको धार एमआलएको धार माओवादीको धार बनाएर जुन जानु हो त्यसको चपेटा राजनीतिक दलले उहाँहरूको चाहिँ झापड चाहिँ गालामा ठोकेको छ त्यो उहाँहरूले उ गर्नु भएको छ म यसमा लामो व्याख्या विश्लेषण गरिनँ त्यही ठाउँमा यदि उपेन्द्र महतो अथवा जीवन लामी छाने लगायतकाले तत्कालीन अवस्थामा सुरुवातमा जुन चाहिँ नि नारा लिएर अगाडि आएका थिए जुन चाहिँ नाराका साथ यो संस्था अगाडि बढेको थियो त्यही धर्ममा त्यसैमा चाहिँ नि एकजुट भएर अगाडि गइदिएको भए आज यी नागरिकताको समस्या समाधान गर्नलाई गरूला असाध्य गरूला सहज हुन्थ्यो र एनआरएनले जुन बदनामी खेप्नु पऱ्यो त्यो हुने थिएन र उहाँहरूको इज्जत हुन्थ्यो सम्मान हुन्थ्यो हामी समष्टिगत नेपाली चाहन्छौँ उहाँको सम्मान होस् म त उहाँहरूलाई चाहिँ के छ भन्दाखेरि जिन्दाबाद भन्न चाहन्छु एनआरएनका सम्पूर्ण तमाम साथीहरूलाई जसले यो देशलाई आज जोगाइदिने काम गर्नुभएको छ म त्यसरी लिन्छु सर धन्यवाद र अब यसमा चाहिँ एउटा समीक्षा मात्रै म गर्छु म आफ्नो धारणा राख्दिनँ आफ्नो समीक्षा छ भनौँ न विशेष रूपमा म वाट आई वान्ट भन्दा पनि वाट आई डन भन्ने हिसाबले म कुरा राखौँ जस्तो मुद्दा चल्ने कुरा मैले अहि भने टेक्निकल त्रुटिका कारणले यो कुरा चाहिँ अनुसन्धान विभागमा पनि गयो र मुद्दा पनि चल्यो होइन मुद्दा पनि दायर भए तर अन्ततगत यसको चाहिँ छानबिन र सत्य तथ्य लाई चाहिँ नै राम्रोसँग अध्ययन अनुसन्धान गरेर बहस भैरवी भएर अदालतले पनि एउटा टुङ्गोमा पुग्ला र यो उस पनि एउटा टुङ्गोमा पुग्ला तर टुङ्गोमा पुग्नुभन्दा पहिला एनआरएनको जब कमसेकम अलिकति भए पनि एक आध भए पनि त्रुटि भएको भन्ने कुरा देखियो देखिसकेपछि यसलाई एनाउन्स गर्ने कुरामा कतिपयले यो चाहिँ दुई हप्ता चार हप्ता भनौँ न वेट गरेर सत्य तथ्य छानबिन चाहिँ गरिसकेपछि बाहिर आइसकेपछि यसलाई चाहिँ घोषणा गरेको भए हुन्थ्यो भन्नेहरूको चाहिँ तपाईँको विचार पनि जायो त्यो विचार गलत होइन र जसले जितिसके जितिसकेकालाई अलिकति आतुर भएको चाहिँ अलिकति भनौँ न निष्पक्ष ढङ्गबाट इफआई वेर जज भनौँ न त्यो हिसाबले भन्ने हो भनेदेखि उहाँहरूले चाहिँ जब त्रुटि देखिसकेपछि वेट गरेर समष्टिगत रूपमा चाहिँ उहाँहरूले त्यसलाई चाहिँ त्यसलाई एनाउन्स गरेको